Welcome back to Sync Study SEE examination class 10 साइन्स विषयको रिभिजन सिरिजमा छौं र यो रिभिजन सिरिजमा एक्जामिनेसन प्रिपरेसनको लागि SEE एक्जामिनेसनको तयारीको लागि मोस्ट इम्पोर्टेन्ट टपिक्सहरु र क्वेशन्सहरुको डिस्कस गर्दै आएको छौं। अहिले हामी बायोलोजी पार्टमा छौं। बायोलोजीबाट च्याप्टर रिप्रोडक्सन डिस्कस गर्ने छौं र रिप्रोडक्सन च्याप्टरको यो पार्ट 3 डिस्कसन हुनेछ। पार्ट 1 र पार्ट 2 डिस्कसन्सहरुको भिडियो पोस्ट भइसकेको छ, खोजेर हेर्नु होला। र पार्ट 2 डिस्कसनमा हामीले असेक्सुअल रिप्रोडक्सन र भेजिटेटिभ प्रोपगेसन हामीले डिस्कस गर्यौं। अहिलेको यो भिडियोमा हामी सेक्सुअल रिप्रोडक्सनको डिस्कसनमा रहने छौं र हामीले के गर्यौं भने डिस्कस यहाँसम्म पुगेको छौं। रिप्रोडक्सन भनेको के हो है, अनि रिप्रोडक्सनको दुईटा ब्रड टाइप्सहरु असेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सन। अब हामी सेक्सुअल रिप्रोडक्सनको पार्टमा हामी रहने छौं। सेक्सुअल रिप्रोडक्सन भनेको हायर क्लास अफ अर्गानिजम्समा हुन्छ, प्लान्ट्स र एनिमल्सको, र टु इन्डिभिजुअल्सले भाग लिन यसमा अनिवार्य हुन्छ। फर्टिलाइजेसन चाहिँ यसमा अनिवार्य हुनुपर्छ। यो चाहिँ सेक्सुअल रिप्रोडक्सन भयो है। अब सेक्सुअल रिप्रोडक्सनको हामी फर्दर डिस्कसनमा जान्छौं र सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट्स र सेक्सुअल रिप्रोडक्सन इन एनिमल्स भनेर हामी हेर्छौं। अब प्लान्टमा चाहिँ सेक्सुअल रिप्रोडक्सन भन्दाखेरि हामी फ्लावर पार्टलाई हामी कन्सिडर गर्छौं। फ्लावर इज द रिप्रोडक्टिभ पार्ट अफ द प्लान्ट। हायर क्लास अफ प्लान्ट्समा चाहिँ फ्लावर ग्रो हुन्छ है, फ्लावरिङ प्लान्ट एन्जियोस्पर्म्स हैन। यो फ्लावर चाहिँ के हो, रिप्रोडक्टिभ पार्ट हो र फ्लावरमा चाहिँ हामी अब डिस्कस गर्छौं। र फ्लावरको मेन 4 पार्ट्स सेपल्स, पेटल्स, एन्ड्रोसियम, गाइनोसियम र 4 मेन पार्ट्स चाहिँ रिप्रोडक्टिभ पार्टहरु हुन्। यो चाहिँ के हो, रिप्रोडक्टिभ पार्ट, रिप्रोडक्टिभ पार्ट भयो हैन फ्लावर। अब फ्लावरको 4 मेन पार्ट्स अफ फ्लावर सेपल्स, पेटल्स, एन्ड्रोसियम, गाइनोसियम। सेपल भनेको बाहिरको हरियो मोस्टली ग्रीन कलरको लिफ जस्तो पार्ट भयो। त्यसपछि पेटल्स भयो, कलरफुल जुन चाहिँ फ्लावरको पार्ट हुन्छ त्यसलाई पेटल्स भनिन्छ, कलरफुल लिभ्स हुन्छ। त्यसपछि त्यो भित्र एन्ड्रोसियम हुन्छ। एन्ड्रोसियमलाई चाहिँ स्टेमेन, सिंगल चाहिँ स्टेमेन हो, ग्रुपमा भन्यो भने चाहिँ एन्ड्रोसियम हुन्छ। त्यसपछि गाइनोसियम हुन्छ। गाइनोसियमको सिंगललाई चाहिँ पिस्टिल भनिन्छ, ग्रुप नेमलाई चाहिँ गाइनोसियम भनिन्छ। एन्ड्रोसियम चाहिँ के भयो भने यो मेल पार्ट भयो हैन, अनि पिस्टिल चाहिँ यो के भयो, गाइनोसियम चाहिँ के भयो, फिमेल पार्ट भयो, मेल र फिमेल पार्ट। र त्यो भएर फ्लावर इज द रिप्रोडक्टिभ पार्ट अफ द प्लान्ट। अब यो चाहिँ एन्ड्रोसियमको अथवा स्टेमेन, सिंगललाई चाहिँ स्टेमेन, यो चाहिँ स्टेमेनको चित्र हो यो हैन। यो स्टेमेनको चाहिँ 2 पार्ट्स हुन्छ, एन्थर र फिलामेन्ट। एन्थर र फिलामेन्ट पार्टहरु हुन्छ। अब यो माथिल्लो भागले यो चाहिँ एन्थर भयो, यो चाहिँ फिलामेन्ट भयो राइट। स्लेन्डर पार्ट चाहिँ फिलामेन्ट भयो है। यो एन्थरमा चाहिँ पोलन ग्रेन्सहरु प्रोड्युस हुन्छ। पोलन ग्रेन्स अथवा मेल एग्स। पोलन ग्रेनलाई चाहिँ के भनिन्छ, यो चाहिँ मेल एगहरु हो पोलन ग्रेन राइट। ओके, एन्थर र फिलामेन्ट हुन्छ, अनि एन्थरमा चाहिँ पोलन ग्रेनहरु प्रोड्युस हुन्छ। अब यहाँ क्वेशन यो क्वेशन आउने ठाउँ हो यो। पोलन ग्रेन चाहिँ कहाँनिर प्रोड्युस हुन्छ है, पोलन ग्रेनको चाहिँ वे डु पोलन ग्रेन्स आर प्रोड्युस्ड भनेर यो क्वेशन सोधिन्छ एक्जाममा। पोलन ग्रेन्स आर प्रोड्युस्ड इन एन्थर अफ स्टेमेन, यो क्वेशन आउने ठाउँ हो राइट। ओके, र यो के भयो, एन्थर भयो, फिलामेन्ट भयो, पोलन ग्रेन्सहरु चाहिँ एन्थरमा बन्छ। पोलन ग्रेन भनेको मेल एग्स इन प्लान्ट। अब यो चाहिँ पिस्टिल अथवा गाइनोसियमको चाहिँ के हुन्छ, 3 पार्ट्स, स्टिग्मा, स्टाइल, ओभरी। यो चाहिँ पिस्टिलको चित्र हो यो चाहिँ है। अब दिस इज पिस्टिल, दिस इज फिमेल पार्ट अफ द फ्लावर, यो फिमेल पार्ट भयो है। अब फिमेल पार्टमा चाहिँ यो के भयो भने देखिनलाई यो चाहिँ यसलाई चाहिँ स्टिग्मा भनिन्छ। यो चाहिँ स्टिग्मा भयो यो पार्ट चाहिँ। स्टाइल चाहिँ यो बिचको यो भाग भयो। ओभरी चाहिँ तल्लो यो सोलन पार्ट भयो। स्टिग्मा, स्टाइल, ओभरी, स्टिग्मा, स्टाइल, ओभरी भयो। यो ओभरी भित्र चाहिँ ओभ्युल्सहरु हुन्छ यसरी। यो ओभ्युल चाहिँ के भयो, फिमेल एग भयो, सीड हैन। फिमेल एग चाहिँ के भयो, यो चाहिँ ओभ्युलमा प्रेजेन्ट हुन्छ र ओभ्युल चाहिँ ओभरी भित्र हुन्छ
राइट र यति हामीले जान्नुपर्छ अब एन्ड्रोसियम स्टेमेनको एन्थर र फिलामेन्ट भयो यो दुईटा पार्ट हामीले बुझिहाल्यौं एन्थर र फिलामेन्ट एन्थरमा चाहिँ पोलन ग्रेन प्रोड्युस हुन्छ अनि गाइनोसियम अथवा पिस्टिलको फिमेलको चाहिँ तीनटा पार्ट हुन्छ स्टिग्मा स्टाइल ओभरी है ओभरी भित्र चाहिँ फिमेल एगहरु प्रोड्युस हुन्छ र चाहिँ क्वेशन आउन सक्छ मेल एग र फिमेल एग प्लान्टमा चाहिँ कुन पार्टहरुमा प्रोड्युस हुन्छ भनेर क्वेशन सोध्छ र यो पनि क्वेशन आउने ठाउँ हो ओके पोइन्टर र यो चाहिँ के भयो मेल पार्ट र फिमेल पार्ट स्टेमेन र पिस्टिल मेल एग र फिमेल एग कुन पार्टहरुमा चाहिँ के हुन्छ फर्म हुन्छ भन्ने क्वेशन अब नेक्स्ट चाहिँ पोलिनेसन अब हामीले एक्जामिनेसनको तयारीको लागि यो डिस्कसन गरेको हुनाले एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट कुन कुन पार्टहरु कुन कुन पोइन्टहरु चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर हामीले त्यसमा फोकस गर्छौं अहिले हैन गरिराखेको छौं अब नेक्स्ट चाहिँ पोलिनेसन भयो पोलिनेसन भनेको ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर टु स्टिग्मा अब बुझियो नि हैन यो चाहिँ पोलिनेसन भनेको ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर टु स्टिग्मा फ्रम एन्थर टु स्टिग्मा एन्थर देखि स्टिग्मामा चाहिँ पोलन ग्रेन ट्रान्सफर हुने प्रक्रियालाई चाहिँ पोलिनेसन भनिन्छ ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर टु स्टिग्मा इज कॉल्ड पोलिनेसन पोलिनेसन इज अफ टु टाइप्स सेल्फ पोलिनेसन क्रस पोलिनेसन यो त एकदमै बेसिक कुराहरु हो हैन सेल्फ र पनि समटाइम्स क्वेशनमा अब यो देखिन्छ हैन आउँछ सेल्फ पोलिनेसन र क्रस पोलिनेसन भनिन्छ है पोलिनेसनको टाइप्सहरु सेल्फ पोलिनेसन भनेको ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर टु स्टिग्मा इन द सेम फ्लावर एउटै फ्लावर भित्र चाहिँ त्यो पोलन ग्रेन ट्रान्सफर भयो भने त्यसलाई सेल्फ पोलिनेसन भयो जस्तो कि पी फ्लावरमा क्लोज फ्लावरमा हुन्छ नि यो पी हैन केराउको फूलमा है अनि क्रस पोलिनेसन चाहिँ पोलन ग्रेन अफ वान फ्लावर इज क्यारिड टु स्टिग्मा अफ अनदर फ्लावर एउटा फ्लावर देखि अर्को फ्लावरमा ट्रान्सफर हुने है ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर अफ वान फ्लावर टु द स्टिग्मा अफ अनदर फ्लावर एउटै प्लान्टमा नि हुन सक्छ त्यो डिफरेन्ट प्लान्टमा पनि हुन सक्छ तर त्यो फूल चाहिँ के हुनु पर्यो डिफरेन्ट हुनु पर्यो है डिफरेन्ट फ्लावर्समा हुनेलाई चाहिँ क्रस पोलिनेसन भनिन्छ है यो चाहिँ ओपन फ्लावरहरुमा सनफ्लावरहरुमा हुन्छ है ओके सेल्फ पोलिनेसन चाहिँ क्लोज फ्लावर जस्तो केराउको फूलहरु त बन्द क्लोज फ्लावर हुन्छ नि त त्यसमा हुन्छ है यो पोलिनेसनबाट हामीले यति चाहिँ तयार गर्छौं ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर टु स्टिग्मा ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर टु स्टिग्मा इज कॉल्ड पोलिनेसन यति याद गर्नु पर्यो अब क्वेशन चाहिँ फ्लावरको कुन भाग चाहिँ फ्रुटमा चेन्ज हुन्छ कुन भाग चाहिँ सीड्समा चेन्ज हुन्छ त्यो लेख्नु भनेर क्वेशन आउँछ फ्लावरको व्हिच पार्ट्स अफ द फ्लावर चेन्ज इन्टु फ्रुट एन्ड सीड्स भनेर क्वेशन आउँछ त्यो चाहिँ ओभरी चेन्जेस इन्टु फ्रुट अब ओभरी भनेको चाहिँ स्वोलन पार्ट भयो एन्टायर हैन यो चाहिँ एन्टायर सबै यो पार्ट चाहिँ फ्रुटमा चेन्ज हुन्छ अनि ओभ्युल चेन्जेस इन्टु सीड्स भनेको ओभ्युल चाहिँ यो फ्रुट भित्र हुन्छ नि त ओभ्युल हैन यो भित्रको चाहिँ ओभ्युल हो यो ओभ्युल चाहिँ सीडमा चेन्ज हुन्छ राइट ओभरी चेन्जेस इन्टु फ्रुट ओभ्युल चेन्जेस इन्टु सीड्स भनेर यति याद गर्नु पर्यो ओके फ्रम एक्जामिनेसन पोइन्ट अफ भ्यू हामीलाई यति पोइन्टहरु याद भयो भने हामी सेक्सुअल रिप्रोडक्सन इन प्लान्टबाट हामी प्राय सबै क्वेशनहरु हामी आन्सर गर्न सक्छौं एउटा चाहिँ सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट भनेर चाहिँ डायग्राम सोध्छ हैन त्यसमा चाहिँ यो चाहिँ के गर्नुपर्छ डायग्राम बनाउनु पर्छ फ्लावरको डायग्राम बनाउनु पर्छ यो चाहिँ छ नि स्टिग्मा एन्थर स्टिग्मा स्टाइल ओभरीको चित्र बनाएर यो डायग्राम चाहिँ सोधिन्छ सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट्स भनेर है यो चित्र चाहिँ कोही बेला यो पनि सोधिन्छ यो पनि इजी नै डायग्राम हो ओके अब एनिमल्समा जाउँ एनिमलको सेक्सुअल रिप्रोडक्सनमा पनि थोरै भाग मात्रै हामीले पढ्नु पर्छ त्यस्तो डिटेलमा हामीले केही पनि पढ्नु पर्दैन र एनिमलमा चाहिँ अब फ्युजन अफ मेल ग्यामेट विथ द फिमेल ग्यामेट दैट इज फर्टिलाइजेसन भयो फर्टिलाइजेसनमा चाहिँ मेल ग्यामेट मेल एग फिमेल एग सँग के हुन्छ फ्युज हुन्छ त्यसलाई फर्टिलाइजेसन भनिन्छ त्यो चाहिँ सेक्सुअल रिप्रोडक्सन भयो एनिमल्समा त्यो हुन्छ र फर्टिलाइजेसनको टु डिफरेन्ट टाइप्स इन्टरनल फर्टिलाइजेसन र एक्सटर्नल फर्टिलाइजेसन इन एनिमल्स
यहाँबाट क्वेसन आउँछ है नेम द अर्गानिजम्स इन विच इन्टरनल फर्टिलाइजेसन टेक्स प्लेस इन एनिमल्स भनेर आउँछ एक्सटर्नल फर्टिलाइजेसन कुन एनिमल्समा हुन्छ इक्जाम्पल दिनु भन्ने क्वेसन आउँछ त्यतिखेर चाहिँ इन्टरनल फर्टिलाइजेसन भनेको हायर क्लास अफ एनिमल्स म्यामल्स बर्ड्स रेप्टाइल्स भयो एक्सटर्नल फर्टिलाइजेसन चाहिँ एनिमलमा कसमा हुन्छ भने पाइसेस र एम्फिबियन्स पाइसेस भनेको फिस भयो एम्फिबियन्स भनेको फ्रग र टोड भयो है फ्रग अथवा टोड इक्जाम्पलहरू र एक्सटर्नल फर्टिलाइजेसन चाहिँ यो अर्गानिजममा हुन्छ इन्टरनल फर्टिलाइजेसन यो एनिमल्सहरूमा हुन्छ ओके अब कोही बेला इन्टरनल फर्टिलाइजेसन र एक्सटर्नल फर्टिलाइजेसन के हो भनेर आउँछ त्यसमा चाहिँ अब हामीले यो पोइन्ट लेख्नुपर्छ फ्युजन अफ मेल ग्यामेट मेल एन्ड फिमेल ग्यामेट्स टेक्स प्लेस विदिन द बडी भनेको इनसाइड द बडी अफ द फिमेल फ्युजन अफ मेल ग्यामेट र फिमेल ग्यामेट चाहिँ फिमेलको मोस्टली फिमेल हैन धेरै केसमा फिमेलको बडीभित्र भयो भने यसलाई इन्टरनल फर्टिलाइजेसन भनिन्छ तर एक्सटर्नल फर्टिलाइजेसनमा चाहिँ के हुन्छ भने फ्युजन अफ मेल ग्यामेट एन्ड द फिमेल ग्यामेट टेक्स प्लेस इन वाटर मिडियम आउटसाइड द बडी वाटर मिडियममा हुन्छ जस्तो कि फिस र टोड यो फिस र टोडको एग्सहरू चाहिँ के हुन्छ मेल एग र फिमेल एगको फ्युजन चाहिँ शरीर बाहिर आउटसाइड अफ द बडी इन वाटर मिडियम हुन्छ नि हैन यसलाई चाहिँ एक्सटर्नल फर्टिलाइजेसन भनिन्छ है र डिफरेन्स लेख्नु आयो भने हामीले यही पोइन्टहरू लेख्नुपर्छ इन्टरनल फर्टिलाइजेसनमा वाटर मिडियम रिक्वायर हुँदैन एक्सटर्नल फर्टिलाइजेसनमा वाटर मिडियम रिक्वायर हुन्छ भनेर लेख्नुपर्छ है ओके र एनिमल सेक्सुअल रिप्रोडक्सनको बारेमा चाहिँ हामीले पोइन्टहरू याद छ भने हामीलाई आन्सरहरू गर्न गाह्रो हुँदैन ओके सजिलै हामी आन्सरहरू गर्न सक्छौँ र अहिलेसम्मको प्याटर्न अनुसार चाहिँ यो क्वेसनहरू आइराखेको हो अब हामीले यो रिप्रोडक्सन सम्बन्धी विशेष क्वेसनहरू छ एक दुईवटा त्योहरू हेरौँ जस्तो कि डबल फर्टिलाइजेसन इन एन्जियोस्पर्म्स है what type of fertilization occurs in angiosperm double fertilization what do you mean by double fertilization in angiosperm भनेर पनि आउन सक्छ यो हैन यो चाहिँ एन्जियोस्पर्ममा चाहिँ हायर क्लास अफ प्लान्ट्स फ्लावरिङ प्लान्टमा चाहिँ देयर इज फ्युजन अफ टु पेयर्स अफ न्युक्लियाई फ्युजन चाहिँ मेल ग्यामेट र फिमेल ग्यामेटको एकचोटि मात्रै नभएर दुईचोटि हुन्छ क्या यो एन्जियोस्पर्म्समा चाहिँ त्यो भएर चाहिँ यसलाई डबल फर्टिलाइजेसन भनिन्छ अब एउटा फ्युजन चाहिँ के हुन्छ भने वान मेल ग्यामेट फ्युजेस विथ एग एउटा मेल एग चाहिँ फिमेल एगसँग फ्युज भयो त्यो एउटा फ्युजन भयो अर्को फ्युजन चाहिँ अर्को मेल ग्यामेट दुईटा मेल ग्यामेट फ्युज हुन्छ हैन अर्को मेल ग्यामेट चाहिँ फ्युजेस विथ सेकेन्डरी न्युक्लियस र के भयो दुईचोटि के हो फ्युजन भएपछि यसलाई डबल फर्टिलाइजेसन भनिन्छ अब यो चाहिँ स्टिग्मा स्टाइल ओभरीको चित्र भयो हैन अब पोलन ग्रेन्सहरू चाहिँ यसरी झर्छ माथि स्टिग्माबाट स्टाइल हुँदै यसरी ओभरीमा आउँछ स्टिग्माबाट स्टाइल हुँदै यसरी तलतिर यो के हुन्छ पोलन ग्रेनहरू यसरी ट्राभल गर्छ राइट अब दुईटा पोलन ग्रेन आइराखेको छ मेल ग्यामेट हैन मेल एग्सहरू यसरी आइरहेछ अब यो दुईटा मेल एगहरू यसरी यो ओभरी भित्र चाहिँ के गर्छ यो एन्टर गर्छ यो एन्टर गर्दाखेरि यो चाहिँ एग भयो फिमेल एग भयो यहाँसँग फ्युज भयो योसँग फ्युज भयो अर्को मेल एग चाहिँ अझै यो एन्टर गरेर अझै भित्र गएर यो सेकेन्डरी न्युक्लियस यो चाहिँ के भयो सेकेन्डरी न्युक्लियस र सेकेन्डरी अर्को चाहिँ सेकेन्डरी न्युक्लियससँग फ्युज हुन्छ फर्स्ट ग्यामेट चाहिँ एकसँग फ्युज हुन्छ र सेकेन्ड मेल ग्यामेट चाहिँ सेकेन्डरी न्युक्लियससँग फ्युज हुन्छ भनेपछि दुईचोटि फ्युजन भयो र यसलाई चाहिँ के भनिन्छ डबल फर्टिलाइजेसन भनिन्छ इन एन्जियोस्पर्म फ्लावरमा हुन्छ है प्लान्टमा है फ्लावरिङ प्लान्टमा राइट ओके दुईटा मेल ग्यामेट हुन्छ दुईटा मेल ग्यामेट ओभरी भित्र एन्टर गर्छ र पहिलो मेल ग्यामेट चाहिँ एकसँग फ्युज हुन्छ दोस्रो मेल ग्यामेट चाहिँ सेकेन्डरी न्युक्लियससँग फ्युज हुन्छ यसरी दुईचोटि फ्युज हुने हुनाले चाहिँ फ्युजन हुने हुनाले यसलाई डबल फर्टिलाइजेसन भनिन्छ भनेर यति तपाईहरुले थाहा भयो भने हुन्छ अब यो चाहिँ के भयो यो चाहिँ पोलन ग्रेनहरु चाहिँ स्टिग्मामा यसरी पोलिनेसनको कारणले यहाँनिर चाहिँ के गरिन्छ राखिन्छ नि त हैन ओके पोलन ग्रेन्स आर प्रेजेन्ट अन द स्टिग्मा ओके
अब सेक्सुअल रिप्रोडक्सन सम्बन्धी यो एउटा चार्ट हामीले हेर्यौँ भने आइडिया भयो भने हामीलाई थुप्रै क्वेसनहरूको हामीले आन्सर गर्न सक्छौँ। कोही बेला यो चार्ट पनि सोधिन्छ। मेल रिप्रोडक्टिभ अर्ग्यान्स टेस्टिस भयो एनिमलमा है, यो चाहिँ एनिमलको कुरा हामीले गर्दैछौँ है। अनि अर्को चाहिँ फिमेल रिप्रोडक्टिभ अर्ग्यान्स ओभरिज भन्छौँ, टेस्टिस र ओभरिज है। अब यो रिप्रोडक्टिभ अर्ग्यान्सहरूले चाहिँ के प्रड्युस गर्छ, टेस्टिसले मेल ग्यामेट प्रड्युस गर्छ स्पर्म, अनि ओभरिजले फिमेल ग्यामेट प्रड्युस गर्छ ओभम अर ओभा। एउटालाई ओभम भन्छ, थुप्रै प्लुरललाई ओभा भन्छ है। ओके है। अब स्पर्म र ओभम के भयो, प्रड्युस भयो। स्पर्म र ओभम प्रड्युस भएपछि के हुन्छ, यो फर्टिलाइजेसन हुन्छ, फ्युजन हुन्छ राइट, फ्युजन हुन्छ। यो फ्युजनलाई फर्टिलाइजेसन भन्छ। फर्टिलाइजेसन भएपछि स्पर्म र ओभम फ्युज भएपछि जाइगोट बनाउँछ। यो एकदम यो जाइगोट भेरी भेरी इम्पोर्टेन्ट। मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज भएपछि बन्ने जुन चाहिँ कम्प्लिट सेल छ यसलाई जाइगोट भनिन्छ। यो 2n भनेको कम्प्लिट नम्बर अफ क्रोमोजोम है यो। ओके, यो हाफ नम्बर अफ क्रोमोजोम यहाँ हुँदा कम्प्लिट नम्बर अफ क्रोमोजोम हुन्छ। जाइगोट फर्म गर्छ। आफ्टर फर्टिलाइजेसन जाइगोट इज फर्मड। अब त्यो जाइगोट चाहिँ थोरै ग्रो भएर एम्ब्रियो बन्छ है, एम्ब्रियो बन्छ। एम्ब्रियो अझै ग्रो भएर के बन्छ, यो न्यू अर्गानिजम बेबी बन्छ राइट। दिस इज द यो चाहिँ के भयो भने चार्ट र सेक्सुअल रिप्रोडक्सन इन एनिमलको चार्ट है। टेस्टिस र ओभरिज भयो। टेस्टिसले मेल ग्यामेट बनाउँछ, ओभरिजले फिमेल ग्यामेट बनाउँछ अथवा ओभम। अनि स्पर्म र ओभमको फ्युजन हुन्छ, फर्टिलाइजेसन। फर्टिलाइजेसन हुँदाखेरि जाइगोट बन्छ है। जाइगोट बनेपछि जाइगोट ग्रो भएर डेभलप भएर एम्ब्रियो बन्छ। एम्ब्रियो डेभलप भएर बेबी अथवा न्यू अर्गानिजम बन्छ। र यो चार्ट चाहिँ हामीलाई याद छ भने आन्सर गर्न हामी सक्छौँ। कोही बेला यो चार्ट नै सोधिएको हुन्छ। ओके, सिग्निफिकेन्स अफ सेक्सुअल रिप्रोडक्सन। सेक्सुअल रिप्रोडक्सनको इम्पोर्टेन्स अथवा सिग्निफिकेन्स। अफस्प्रिङ्स आर डिजिज रेजिस्टेन्ट। सेक्सुअल रिप्रोडक्सनबाट प्रड्युस भएको अफस्प्रिङ्सहरू चाहिँ डिजिजलाई के गर्ने, रेजिस्ट गर्न सक्ने हुन्छ। अनि रेस अफ अर्गानिजम इज कन्टिन्युड, वंश कन्टिन्यू हुन्छ है। ओके, हामीले वंश भन्छौँ नि होइन, वंश कन्टिन्यू हुन्छ, वंश कायम रहन्छ। अनि भेरिएसन अकर्स इन सेक्सुअल रिप्रोडक्सन विच कजेस इभोल्युसन। सेक्सुअल रिप्रोडक्सनबाट प्रड्युस भएको अफस्प्रिङ्सहरूमा चाहिँ भेरिएसन हुन्छ है, वान इज डिफरेन्ट देन अदर है। त्यो भएर यसले चाहिँ केमा यसले के गर्छ, यो यसको कारणले इभोल्युसन हुन्छ, इभोल्युसन हुँदै जान्छ। ओके, दिज आर द सिग्निफिकेन्स अफ सेक्सुअल रिप्रोडक्सन। डिजिज रेजिस्टेन्ट, रेस अफ द अर्गानिजम, त्यसपछि भेरिएसन, इभोल्युसन, यति याद गर्नु होला। विथ दिस वी कम्प्लिटेड द डिस्कसन अफ रिप्रोडक्सन च्याप्टर बायोलोजी।